नेपाली सेनाको मोडल क्वेशन लिएर उपस्थित भइसकेको छु। तपाईहरुले अन्तिमसम्म हेरेर साथ दिनुहोला। नाफा र नोक्सान सम्बन्धी भिडियो छ। सबभन्दा पहिला सूत्रबाट स्टार्ट गरौँ, स्ट्रक्चरबाट। स्ट्रक्चर नाफा, नाफाको स्ट्रक्चर एसपी माइनस सीपी। एसपी भनेको विक्रय मूल्य, मूल्य माइनस क्रय मूल्य, मूल्य इंग्लिश में एसपी माइनस सीपी। सेलिंग प्राइस माइनस कॉस्ट प्राइस। नुकसान को सूत्र लॉस, इंग्लिश में यसलाई लॉस भनिन्छ। एसपी माइनस सीपी। 3 नंबर विक्रय मूल्य एसपी इजकल टू नाफा रकम प्लस क्रय मूल्य। 4 नंबर विक्रय मूल्य एसपी इजकल टू क्रय मूल्य माइनस नुकसान। 5 नंबर क्रय मूल्य सीपी इजकल टू एसपी माइनस नाफा रकम। 6 नंबर क्रय मूल्य सीपी दिएको बेलामा निकाल्नु पर्दा नुकसान प्लस विक्रय मूल्य। नाफा प्रतिशत वा वास्तविक नाफा निकाल्नु पर्यो भने नाफा रकम बाइ क्रय मूल्य इन्टु 100। 8 नंबर नुकसान प्रतिशत निकाल्नु पर्यो भने नुकसान रकम बाइ क्रय मूल्य इन्टु 100। त्यसै गरी सीपी दिएको बेलामा इजकल टू एसपी माइनस एसपी को पी पर्सेंट भने प्रॉफिट पर्सेंट। अब पहिलो प्रश्न बनाएर सोल्भ गरेर 240 मा किनेको सामान रु 300 मा बेच्दा कति प्रतिशत नाफा हुन्छ? 240 मा बेचेका सामान 240 मा किनेका सामान रु 300 मा बेच्दा कति प्रतिशत नाफा हुन्छ भनेको यसको सोलुसन किनेको सामानको क्रय मूल्य इजकल टू रु 240। सामानको बेचेको एसपी इजकल टू रु 300। अब नाफा प्रतिशत इजकल टू व्हाट? हामीलाई थाहा छ उइकेनो डेट पनि लेख्न सक्नुहुन्छ। अब यसको नाफा निकाल्नलाई नाफाको सूत्र के हुन्छ? एसपी माइनस सीपी इजकल टू एसपी कति छ? 300 माइनस 240 इजकल टू रु 60। नाफा प्रतिशत इजकल टू वास्तविक नाफा
नाफा बाई सिपी इन्टु 100%। अब वास्तविक नाफा कति भयो? 60 बाई 240 इन्टु 100। एउटा जिरो कटियो। अब 600 बाई 24 इजिकल टु 25%। यति नै एन्सर भयो। अब अर्को प्रश्नतिर लागौँ। रु 300 मा किनेको सामानलाई रु 300 मा बेच्दा कति प्रतिशत नोक्सान हुन्छ? भनेको यहाँ भनेको किनेको सामान 330 मा हो। 330 मा किनेको सामान भनेको सिपी कोस्ट प्राइस 330 अनि बेचेको मूल्य 300। 300 मा बेच्दा कति भयो नोक्सान? 30 रुपियाँ नोक्सान भयो। भने कसरी बनाउने? किनेको सामानको सिपी इक्वल टु 330, बेचेको सामान एसपी इक्वल टु 300। अब नोक्सान प्रतिशत भन्दैछ, यो लास्टमा निकाल्नलाई नोक्सान प्रतिशत इक्वल टु वाट हामीलाई थाहा छ। वास्तविक नोक्सान इक्वल टु सिपी माइनस एसपी। सिपी भनेको 330 मा किनेको र बेचेको 300 इक्वल टु 300 लस भयो। अब नोक्सान प्रतिशत इक्वल टु वास्तविक नोक्सान बाई सिपी इन्टु 100%। यो वास्तविक नोक्सान कति भयो? 30 भनेको 30 बाई 300। 30 सिपी इक्वल टु 330, यहाँको सिपी इक्वल टु 330 इन्टु 100 इक्वल टु 9.0909। यस्तै यो नै एन्सर भयो। 80% भनेको नोक्सान भयो। अब अर्को प्रश्नतिर जाउँ। एउटा व्यापारीले कुलर रु 3950 मा किनेर 10% नाफा गरी बेच्दा उक्त कुलर कति रुपियाँमा बिक्री गर्नु पर्ला? अब यहाँ कुलरको क्रय मूल्य इक्वल टु रु 3950 नाफा इक्वल टु 10% नाफामा बेच्दा कुलरको एसपी इक्वल टु वाट? कुलरको विक्रय मूल्य एसपी इक्वल टु वाट? अब हामीलाई थाहा छ। अब वास्तविक नाफा अगाडि निकाल्नु पर्यो। नाफा इक्वल टु सिपी को 10% को 10% इक्वल टु सिपी कति हो? 3950 गुणे 10 बाई 100। यसो कति भयो? कटेर योबाट यो कटियो, योबाट यो कटियो भनेको कति भयो? 395। अब कुलरको एसपी इक्वल टु को एसपी विक्रय मूल्य इक्वल टु सिपी प्लस नाफा कति हो? यो हो भने सिपी फेरि कति हो?
3,950 प्लस रु 3,395 टोटल कति भयो? टोटल इक्वल टु 4,345। यो नै एन्सर भयो। त्यसै गरी अर्को प्रश्नतिर लागौँ। रु 41 से 40 मा किनेको मोबाइल 42 से 45 मा बेच्दा नाफा वा नोक्सान के हुन्छ पत्ता लगाउनुहोस् भनेको मोबाइल क्रय मूल्य इक्वल टु रु 4140 मोबाइल को विक्रय मूल्य एसपी इक्वल टु कतिमा बेचियो? 42 से 45। अब हामीलाई थाहा छ, अब के भन्छ नाफा, यहाँ पत्ता लगाउनु के छ? नाफा र नोक्सान। नाफा र नोक्सान इक्वल टु वाट? हामीलाई थाहा छ कि अब योमा के भयो? नाफा भयो भनेको नाफा इक्वल टु यतिमा किनेको थियो, 41 से 40 मा किनेको थियो र 42 से 45 मा बेच्दा के नाफा भयो भनेको नाफा इक्वल टु एसपी माइनस सीपी इक्वल टु एसपी कति हो? 42 से 45 माइनस 41 से 40 इक्वल टु नाफा इक्वल टु 105। यही नै एन्सर भयो। यसमा के भयो? नाफा भयो भने नाफा एन्सर हो।